हल्का फुल्का हावाले दुईटा छिरेको छ क्या, एउटा ठुलो एउटा सानो है। गौशालासम्म पुगे त हुन्थ्यो यार। म चाहिँ गौशालासम्म जान्छु, त्यहाँ चाहिँ मेरो बाइक हेरिदिने एकजना सर हुनुहुन्छ क्या, उहाँले धेरै सुपर बाइकहरू हेर्नुहुन्न छ। पनि हावा हालेर आएँ, फेरि अर्को पनि भरेछ यार। राति भएर नदेखा हो कि छिटो पुग्नु छ यार मलाई त। बिचमा फेरि हावा सक्यो भने तनाव हुन्छ, तनाव। चिसो नसकियोस्। मलाई त्यति छ अहिले गौशालासम्म पुगिन्जेल अलिक कम भएको जस्तो फिल चाहिँ भइरहेछ। बाइक भारी भइरहेछ। जाममा नपर्न भए हुन्थ्यो, जाममा परिन्छ कि ठिक्क टाइम भयो। जाममा त मजाले परिन्छ। त्यही जाममा पऱ्यो यार, केही छिन नपर्न पाए ठक्कै पुग्थेँ। एकैछिन धेरै नै हावा कम भइसक्यो, मलाई फिल भइसकेको छ। नठेल्न सकिन्छ यार फेरि। यसको हावा कम भएपछि छेल्नै नसकिने रहेछ यार। कति जाम यार। आज 2 पाउन्ड लेखाएको छ क्या, त्यही भएर। एकैछिन पुगिहाल्छु पुग्न त। एकै पनि जाम यार। खुल्यो। हजुरले कृपा बर्साइराखिसकेको छ।
लगभग नजिक नजिक आइपुगेँ म खुल्याएर चाहिँ भने अर्को तनाव फेरि फोन गरेर आउनु पर्ने थियो कि खुलेको त होला म त नाम परे ल छिर्ने बाटै बिर्सेँ यार कताबाट थियो है त्यहाँबाट हो कि यहीँबाट जस्तो लाग्यो कता हो यार 2-3 लाख हो त्यो त भाइरलै हो नि ए हामी चाहिँ ए टायर बनाउँदै जाँदैछौँ यहाँ टायर रिपेयर गरेर टक्क जान्छौँ हामी लुज भयो कि टाइट हामी चाहिँ निस्किन लाग्यौँ मैले मेरो बाइक हेर्दै हुनुहुन्छ ल ओहो what a looks here ल oh my god हजुर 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 होइन बाहिर चलाउँदा चाहिँ अलिक ठुलो लाग्यो क्या मलाई Oh my god. Oh. क्या बवाल यार यो क्या केमा लाग्यो खोलो $800 हामी अगस्टा यो कुन बाइक हो यो चाहिँ
ए यो सिबी 1000 दुईटा हार्डली ओ माई गड यो चाहिँ बवाल लाग्यो यार मलाई what a beauty यार बब्बल छ त ओ सेक्सी छ यार बाइक पनि यसको त बवाल होला है पिकअप पनि दुईटा हार्ली रहेछ सेलमा हो र यो सेलमा त होइन नि यमी अगस्ट यो पनि वाउ यार सुपर फाइन छ त यार सजिलो पनि हुँदो रहेछ यार यो त सजिलो पनि हुँदो रहेछ है यो कति छ सेलमा चाहिँ कति छ सेलमा चाहिँ कतिमा राखेको छ यो 42 लाख हो साउन्ड यो यसको स्टकै हो यो त्यसो भए त्यति उता आउँदैन आस मन पर्यो यार मलाई चाहिँ त्यो नयाँ मोडल झन् बवाल रहेछ है त्यो यो कति मोडलको यो 17 को त्यो पल्लो चाहिँ झन् बवाल लाग्यो मलाई त हो 12 लाखको सामान ओ माई गॉड यार बब्बालै लाग्यो मलाई त बब्बल के गर्नु अब पैसा पुगेसम्म किन्नु पर्छ होइन यो सिबी 1000 पनि सेलमा होइन कतिमा हो सर त्यो चाहिँ ए वाउ यार हो बब्बालै छ यार हार्ली डेभिसन 883 सीसीको हो यो कस्तो हो इन्जिन पनि यार इन्जिन हेर्दै मान्छे साइको हुने रहेछ ल बवाल छ सर यसको एक्जस्ट यस्तै हो कि के हो यो 1000 को यो स्टकै हो त यो होइन होला ए कस्तो युनिक रहेछ हजुर म चाहिँ यहाँबाट निस्केँ अब बब्बल बाइकहरू छ यार के गर्नु एमबी चाहिँ मलाई लास्टै लोभ लाग्यो यार कस्तो बवाल हो अझ नयाँ मोडलको चाहिँ झन् दामी लाग्यो क्या यताबाट जान्छु म